field plot experimentation, and in this same continuation of the same topic, I am going to explain two most important program design that is being used in agronomic experiment. अब मैले अहिलेसम्म डिस्कस गरेका एक्सपेरिमेन्टल डिजाइन मध्ये एउटा सीआरडी जुन कि ल्याबमा गरिन्छ, अर्को आरसीबीडी सिम्पल आरसीबीडी जुन कि यो सिंगल फ्याक्टर एक्सपेरिमेन्ट छ भने फिल्डमा गरिन्छ, अनि तेस्रो आरसीबीडी टू फ्याक्टर आरसीबीडी फ्याक्टोरियल, अनि त्यसपछि यति डिजाइनलाई चाहिँ हामीले एक्सप्लेन गर्यौं। अनि अब चाहिँ जुन नयाँ डिजाइन छ, अब नेक्स्ट डिजाइन छ त्यो हो स्प्लिट प्लट डिजाइन। यो स्प्लिट प्लट डिजाइन अत्यन्तै धेरै एग्रोनोमिक एक्सपेरिमेन्टमा प्रयोग हुन्छ। स्प्लिट प्लट डिजाइन फैक्टोरियल टू फैक्टर फैक्टोरियल अथवा थ्री फैक्टर फैक्टोरियल आरसीबीडी भन्दा धेरै बढी चाहिँ यो स्प्लिट प्लट डिजाइन को प्रयोग एग्रोनोमिक एक्सपेरिमेन्टमा हुन्छ। यो स्प्लिट प्लट डिजाइन एग्रोनोमिक एक्सपेरिमेन्टमा किन बढी हुन्छ, यो डिजाइन कस्तो किसिमको छ, यसमा लेआउट कस्तो हुन्छ भन्ने कुराको बारेमा हामी यसमा आज डिस्कसन गर्छौं। अब स्प्लिट प्लट डिजाइन is specifically suited for a two factor experiments। यो स्प्लिट प्लट भने यो टू फैक्टर हो, स्प्लिट भने अर्को हुन्छ स्प्लिट प्लट डिजाइन भने यो तीन फैक्टर चार फैक्टर सम्मलाई चाहिँ जुन एक्सपेरिमेन्टहरु गरिन्छ मोर देन टू फैक्टर त्यो स्प्लिट अथवा स्प्लिट प्लट डिजाइनमा तीन फैक्टर र चार फैक्टर का एक्सपेरिमेन्टहरु गरिन्छ। सामान्यतया तपाईले मास्टर्स लेभलमा दुई वा तीन फैक्टर बढीमा तीन फैक्टर सम्मको एक्सपेरिमेन्ट गर्ने चलन हुन्छ। अनि त्यही भएर यो स्प्लिट प्लट डिजाइन दुई फैक्टर एक्सपेरिमेन्ट को लागि प्रयोग हुन्छ। दुई फैक्टर टू फैक्टर एक्सपेरिमेंट्स specifically suited for the two factor experiment and that has more treatment than can be accommodated by RCBD। RCBD मा 8, 10, 12 वटा सम्म ट्रिटमेन्टलाई सामान्यतया प्रयोग हुन्छ भने यसमा स्प्लिट प्लट डिजाइनमा तपाईले 20, 25 र सो भन्दा बढी ट्रिटमेन्टहरु राख्न सक्नुहुन्छ। So the split plot design is specifically suited for two factor experiment that has more treatment than can be accommodated by a RCBD। RCBD मा एकोमोडेट हुने भन्दा बढी ट्रिटमेन्टहरु यसमा प्रयोग हुन्छ। यो स्प्लिट प्लट डिजाइन को विशेषता के हो, यसको चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि यसमा एउटा मेन प्लट हुन्छ। मेन प्लट को साइज ठूलो हुन्छ अनि मेन प्लटलाई फेरि हामीले डिभाइड गरेर सब प्लट बनाएका हुन्छौं र सब प्लट को साइज चाहिँ सानो हुन्छ। एउटा मेन प्लट हुन्छ ठूलो, त्यो मेन प्लट भित्र फेरि अर्को अरु साना साना चाहिँ के भन्छ सब प्लट हुन्छ। सो यसमा मेन प्लट र सब प्लट हुन्छ। मेन प्लटमा प्रयोग गरिने मेन प्लटमा राखिने ट्रिटमेन्टलाई मेन प्लट फ्याक्टर भन्छ भने
सब प्लटमा प्रयोग हुने राखिने के भन्छ ट्रिटमेन्टलाई सब प्लट फ्याक्टर भन्छ। So in a split plot design, one of the factor is assigned in the main plot. Main plot को साइज सामान्यतया ठुलो हुन्छ र एउटा फ्याक्टरलाई चाहिँ मेन प्लटमा राखिन्छ। The assigned factor is called main plot factor. अब मेन प्लट के हो, सब प्लट के हो, त्यसको बारेमा एकछिन पछि बताउँला। In a split plot design, one of the factor is assigned to the main plot and the assigned factor is called main plot factor. त्यसलाई main plot factor भन्छ। The main plot is divided into subplots to which the second factor called the subplot factor is assigned. Main plot factor लाई अरु विभिन्न सब प्लटमा बाँडिन्छ र त्यसमा एसाइन गर्ने फ्याक्टरलाई सब प्लट फ्याक्टर भनिन्छ। The main plot becomes a block for the सब प्लट ट्रिटमेन्ट्स। मेन प्लट चाहिँ ब्लक, जस्तो हामी आरसीबीडी मा ब्लक बनाउँछौं, ब्लक 1, ब्लक 2, ब्लक 3, ब्लक 4, त्यस्तै यसमा मेन प्लट 1, मेन प्लट 2, मेन प्लट 3 अथवा मेन प्लट को फ्याक्टर लेभलहरुलाई हामीले चाहिँ ब्लक को रूपमा सब प्लट को लागि यो मेन प्लट चाहिँ ब्लक को रूपमा देखिन्छ। The main plot becomes a block for the subplot treatments. The measurement of the effect of main plot treatment is less precise than that obtainable with a RCBD. अब main plot factor main plot मा हुन्छ र main plot को साइज ठुलो हुन्छ र जति ठुलो साइज भयो भेरिएबिलिटी त्यति बढी हुन्छ, अनि जति बढी भेरिएबिलिटी भयो प्रिसिजन त्यति कम हुने सम्भावना हुन्छ। तसर्थ the measurement of the effect of main plot treatment is less precise than that obtainable with RCBD. RCBD मा जति प्रिसिजन चाहिँ हामी ट्रिटमेन्ट का हुन्छ त्यति प्रिसिजन चाहिँ मेन प्लट ट्रिटमेन्ट को यो यसमा स्प्लिट प्लट डिजाइन मा हुँदैन। तर the precision for the measurement of the effect of the main plot factor is sacrificed to improve the subplot factors. तर मेन प्लट फ्याक्टर को प्रिसिजन लाई सेक्रिफाइस गरिन्छ सब प्लट फ्याक्टर को प्रिसिजन लाई बढाउनको लागि। यसमा सब प्लट फ्याक्टर को प्रिसिजन र सब प्लट र मेन प्लट को फ्याक्टर को बीच को इंटरेक्शन इफेक्ट चाहिँ मोर प्रिसाइज हुन्छ देन द मेन प्लट फ्याक्टर। मेन प्लट को प्रिसिजन कम हुन्छ, सब प्लट को प्रिसिजन बढी हुन्छ र मेन सब प्लट र मेन प्लट को इंटरेक्शन को प्रिसिजन पनि बढी हुन्छ as compared with the RCBD. The precision for the measurement of the effects of main plot factor is sacrificed to improve the subplot factor. The measurement of the main effect of the subplot factor and its interaction with the main plot factor is more precise that obtainable with RCBD. RCBD मा जुन प्रिसिजन हुन्छ त्यो भन्दा राम्रो प्रिसिजन यसको मेन इफेक्ट अफ द सब प्लट फ्याक्टर एन्ड इट्स इंटरेक्शन विथ द मेन प्लट फ्याक्टर हुन्छ। यसमा फेरि पनि ध्यान दिएर बुझ्नुस्, यो स्प्लिट प्लट डिजाइनमा एउटा मेन प्लट हुन्छ, त्यो एउटा हैन बढी पनि मेन प्लट हुन सक्छ। मेन प्लट हुन्छ, मेन प्लट को साइज लार्जर हुन्छ, अनि मेन प्लट डिवाइडेड हुन्छ सब प्लट्स मा, अनि सब प्लट्स मा डिवाइडेड हुन्छ, त्यसमा सब प्लट फ्याक्टर हुन्छ भनेपछि दुईटा फ्याक्टर छ भने एउटा फ्याक्टर मेन प्लट मा अर्को फ्याक्टर चाहिँ सब प्लट मा हुन्छ। सामान्यतया मेन प्लट को प्रिसिजन मेन प्लट फ्याक्टर को प्रिसिजन कम हुन्छ र सब प्लट को प्रिसिजन बढी हुन्छ। सब प्लट को मेन इफेक्ट र सब प्लट इंटरेक्शन विथ द मेन प्लट
राजकुमार हाइब्रिड हो, यो रामपुर हाइब्रिड 10 हो। अब तीनटा भेराइटी छ, रामपुर कम्पोजिट, राजकुमार एन्ड रामपुर हाइब्रिड 10 हो। यो चाहिँ मेन प्लट हो, यो मेन प्लट हो। मेन प्लट यत्रो छ, यो पुरै मेन प्लट हो। यो मेन प्लट भित्र अब रामपुर कम्पोजिट हाइब्रिड छ, यो मेन प्लट भित्र के भन्छ यो राजकुमार हाइब्रिड छ, यो मेन प्लट भित्र रामपुर हाइब्रिड 10 छ। अब यो मेन प्लट 3 भागमा बाँडिएको छ। यसमा नाइट्रोजन 100 किलो छ, 150 किलो छ र यो 200 किलो छ। यो नाइट्रोजनलाई पनि रेन्डोमाइज गरिएको छ। मेन प्लट भित्र यो सब प्लटमा नाइट्रोजन रेन्डोमाइज छ, 3वटा चाहिँ सब प्लट छ र 3वटा मेन प्लट छ। यो चाहिँ रेप्लिकेसन 1 हो। दिस काइन्ड अफ experiment is known as a split plot design. The 3 varieties in main plot and 3 nitrogen level in subplot in a split plot design, and this you just understand, this is replication 1. अब तपाईले 4वटा रेप्लिकेसन हाल्नु पर्ने छ भने 4वटा यस्तो चाहिँ तपाईले चाहिँ बनाउनु पर्ने हुन्छ र 4 रेप्लिकेसन को 4वटा चाहिँ यो हुन्छ। यो त एउटा मात्रै रेप्लिकेसन हो। This is a split plot design, and this is a split plot design very commonly used in the agronomic experiment. यो एग्रोनोमिक एक्सपेरिमेन्ट मा सबैभन्दा मलाई लाग्छ सबैभन्दा बढी प्रयोग हुने एग्रोनोमिक एक्सपेरिमेन्ट मा यो स्प्लिट प्लट डिजाइन हो। अब यो स्प्लिट प्लट डिजाइन मा 3वटा चाहिँ महत्त्वपूर्ण कुराहरू यसमा तपाईले बुझ्नु पर्ने हुन्छ। एउटा डिग्री अफ प्रिसिजन, अर्को रिलेटिभ साइज अफ द मेन इफेक्ट्स र म्यानेजमेन्ट प्र्याक्टिसेस। अब यो तीनटा कुरो बुझ्न जरुरी छ। अब यो सुन्नुस्, फर ए ग्रेटर डिग्री अफ प्रिसिजन फर द फ्याक्टर बी then factor A, assign the factor B to the subplots and factor A to the main plot. यदि तपाईले बढी प्रिसिजन फ्याक्टर B लाई चाहनुहुन्छ भने फ्याक्टर B लाई चाहिँ सब प्लटमा राख्नुस् र फ्याक्टर A लाई चाहिँ मेन प्लटमा राख्नुस्। पहिला यो कुरो बुझ्नुस्। फर द ग्रेटर डिग्री अफ प्रिसिजन फर फ्याक्टर B, then for factor A, assign the factor B to the subplots and factor A to the main plot. किनभने मेन प्लट को प्रिसिजन कम हुन्छ, सब प्लट को प्रिसिजन बढी हुन्छ। यदि तपाईले कुनै ट्रिटमेन्ट्स लाई कुनै फ्याक्टर लाई चाहिँ तपाईले बढी प्रिसिजनमा हेर्नु चाहनुहुन्छ भने त्यसलाई सब प्लटमा राख्नुस्, अनि कम प्रिसिजन चाहिने फ्याक्टर लाई चाहिँ मेन प्लटमा राख्नुस्। फर एक्जाम्पल, a plant breeder want to test 5 newly developed maize hybrids to 5 levels of nitrogen in 5 into 5 factorial experiment. Then what he will do? He would put varieties in the subplot and nitrogen level in the main plot to have greater precision of the varieties than nitrogen level. अब एउटा प्लान्ट ब्रिडरले भेराइटीलाई सबभन्दा बढी महत्त्व दिन्छ। किन भन्दाखेरि प्लान्ट ब्रिडरको काम नै भेराइटी डेभलप गर्ने हो भने उले भेराइटीको प्रिसिजन चाहिँ बढी चाहन्छ। भेराइटीको प्रिसिजन बढी चाहन्छ भने उले के गर्छ, भेराइटीलाई चाहिँ मेन प्लटमा, भेराइटीलाई सब प्लटमा र नाइट्रोजनलाई चाहिँ मेन प्लटमा राख्छ। हो, यो यसरी चाहिँ मेन प्लटमा कस्तो कुन ट्रिटमेन्ट राख्ने र भेराइटीलाई सब प्लटमा कुन ट्रिटमेन्ट राख्ने तरिका हो। र त्यही एक्सपेरिमेन्ट यदि एउटा एग्रोनोमिस्टले गर्छ भने एग्रोनोमिस्टले के गर्छ भन्दाखेरि नाइट्रोजनलाई सब प्लटमा राख्छ र भेराइटीजलाई मेन प्लटमा राख्छ टु हेभ ग्रेटर प्रिसिजन अफ नाइट्रोजन लेभल। एउटा एग्रोनोमिस्टको लागि के भन्छ नाइट्रोजन महत्त्वपूर्ण हुन्छ र नाइट्रोजनको इफेक्टलाई उले एकदम प्रिसाइजली हेर्न चाहन्छ भनेपछि नाइट्रोजनलाई एग्रोनोमिस्टले नाइट्रोजनलाई के गर्छ, सब प्लटमा हाल्छ, भेराइटीलाई चाहिँ मेन प्लटमा हाल्छ। तर एउटा प्लान्ट ब्रिडरले लाई भेराइटी चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, भेराइटीको बिचको डिफरेन्स चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ। उले के गर्छ भन्दाखेरि भेराइटीलाई सब प्लटमा राख्छ
र नाइट्रोजनलाई चाहिँ मेन प्लटमा राख्छ। सो तपाईले कुन ट्रिटमेन्टलाई मेनमा राख्ने र कुन ट्रिटमेन्टलाई सब प्लटमा राख्ने भन्ने कुरो तपाईले कुन ट्रिटमेन्टलाई कुन फ्याक्टरलाई बढी प्रिसिजन गर्न चाहनुहुन्छ त्यो अनुसार तपाईले डिसाइड गर्न सक्नुपर्छ। र अब दोस्रो कुरो रिलेटिभ साइज अफ द मेन इफेक्ट। अब दुई किसिमको इफेक्ट हुन्छ, एउटा मेन इफेक्ट अर्को चाहिँ इन्ट्र्याक्सन इफेक्ट हुन्छ। मेन इफेक्ट भनेको के हो भन्दाखेरि तपाईको 5 वटा भेराइटी र 5 वटा नाइट्रोजन लेभल छ भने भेराइटी बीचको डिफरेन्स जुन हेर्छ, खाली भेराइटी बीचको डिफरेन्स हेर्छ त्यसलाई चाहिँ मेन इफेक्ट भन्छ। नाइट्रोजन बीचको डिफरेन्स जुन हेर्छ त्यसलाई चाहिँ मेन इफेक्ट भन्छ। भने भेराइटी इन्टु नाइट्रोजन, कुन भेराइटीमा कुन नाइट्रोजन लेभल राम्रो वा नराम्रो छ त्यो हेर्नेलाई चाहिँ इन्ट्र्याक्सन इफेक्ट भन्छ। पुरो बुझ्नुस्, दुईटा इफेक्ट हुन्छ फ्याक्टोरियल एक्सपेरिमेन्टमा, एउटा मेन इफेक्ट अर्को इन्ट्र्याक्सन इफेक्ट। अब जस्तो तपाईले 5 वटा भेराइटी छ र 5 वटा नाइट्रोजन लेभल छ भने 5 वटा भेराइटीको बीचको डिफरेन्स जुन हेर्नुहुन्छ तपाईले कि कुन चाहिँ भेराइटी राम्रो छ त्यो हेर्नुहुन्छ भने त्यो के हो, मेन इफेक्ट अफ भेराइटी हो। त्यस्तै 5 वटा नाइट्रोजन लेभलमा कुन चाहिँ नाइट्रोजन लेभल राम्रो छ त्यो हेर्नुहुन्छ भने त्यसलाई चाहिँ मेन इफेक्ट अफ द नाइट्रोजन लेभल्स भयो। अब फ्याक्टोरियल एक्सपेरिमेन्टमा अर्को इफेक्ट हुन्छ जसलाई इन्ट्र्याक्सन इफेक्ट भन्छ। इन्ट्र्याक्सन इफेक्ट भनेको कुन चाहिँ भेराइटी कुन चाहिँ नाइट्रोजन लेभलमा बेटर छ त, कुन चाहिँ भेराइटी कुन चाहिँ नाइट्रोजन लेभलमा बेटर छ त्यो यदि कम्पेयर हामी गर्छौं भने त्यसलाई चाहिँ इन्ट्र्याक्सन इफेक्ट भन्छ। अब भने मैले दुईटा स्टेटमेन्ट बताएँ, दुईटा टर्म बताएँ, मेन इफेक्ट र इन्ट्र्याक्सन इफेक्ट। तपाईले यो याद राख्नु होला। अब म रिलेटिभ साइज अफ मेन इफेक्ट को बारेमा बताउँछु। इफ द मेन इफेक्ट अफ one factor is expected to be much larger and easier to detect than that of other factor A, then factor B can be assigned in the main plot and factor A in the subplot. तपाई बुझ्नुस्, दुईटा तीनवटा भेराइटी छ तपाईसँग। एउटा हाइब्रिड भेराइटी US 312 छ, एउटा हाई यील्डिङ भेराइटी के भन्छ सावित्री छ र एउटा लोकल भेराइटी चाहिँ लोकल बासमती छ। मानम कुनै दिनुस् जसको जेठो बुढो छ, सपोज तीनटा भेराइटी छ धानको। एउटा हाइब्रिड US 312, अर्को हाई यील्डिङ दैट इज सावित्री, अर्को चाहिँ के भन्छ लोकल अथवा सेन्टेड भेराइटी दैट इज जेठो बुढो। यो तीनटा भेराइटी छ भने यो तीनटा भेराइटी को बीच को इन्ट्र्याक्स के भन्छ मेन इफेक्ट क्लियर छ कि हाइब्रिडले बढी उत्पादन देला हाई यील्डिङ सावित्री भन्दा, अनि हाई यील्डिङ सावित्रीले बढी उत्पादन देला जेठो बुढो भन्दा। यो मोटामोटी यो नोन छ र यो हामी सबैले जानेको कुरो हो। भने यदि यस्तो अवस्था छ भने यो भेराइटीलाई तपाईले चाहिँ मेन प्लटमा राख्नुस्। अनि अब मानम अब नाइट्रोजन लेभल त्यसमा अध्ययन गर्दै हुनुहुन्छ भने नाइट्रोजन लेभल 50 किलो छ, 100 किलो छ, 150 किलो छ भने नाइट्रोजनलाई के गर्नुस् भन्दाखेरि सब प्लटमा राख्नुस्। बिकज यु वान्ट टु नो मोर प्रिसाइज इफेक्ट अफ द नाइट्रोजन भनेपछि यदि इफ द मेन इफेक्ट अफ one factor, suppose factor B is expected to be much larger and easier to detect than that factor, that of the other factor B, then factor B can be assigned to the main plot and factor A to the subplot. त्यस्तो अवस्थामा यदि हामीले अब के भन्छ तीनटा भेराइटी लोकल भेराइटी
कल्चरल म्यानेजमेन्ट यो पनि हेर्नुपर्ने हुन्छ, जसले गर्दा एक्सपेरिमेन्टलाई सजिलै गरी सञ्चालन गर्न सकियोस्। उदाहरणको लागि एक मिनट, उदाहरणको लागि अब यो यसमा हेर्नुस्, यसमा यो के छ भन्दाखेरि जीरो टिलेज छ। भनाइको मतलब यो पुरै यहाँदेखि यहाँसम्म पुरै मेन प्लटमा खनजोत गरिएको छैन, टिलेज गरिएको छैन भने यो पुरै मेन प्लट, यो ठुलो प्लट चाहिन्छ टिलेजको लागि। अब जस्तो यो T1 छ, यो चाहिँ कन्भेन्सनल टिलेज छ भनेपछि यहाँ खेत जोत्नु पर्यो भने एउटा सानो सानो प्लटमा त जोत्न गाह्रो हुन्छ, भनेपछि पुरै प्लटमा चाहिँ यहाँ कन्भेन्सनल टिलेज अपनाइएको छ भने यहाँ यो पुरै प्लट मेन प्लटमा कन्भेन्सनल टिलेज अपनाउनु त ट्र्याक्टर चलाउन त सजिलो हो नि त। त्यस्तै यहाँ T2 छ, यसमा रिड्युस टिलेज छ भने यो पुरै मेन प्लटमा T2 छ, भनाइको मतलब रिड्युस टिलेज छ भने टिलेज गर्न सजिलो हो। भनेपछि म्यानेजमेन्ट गर्न सजिलोको लागि पनि हामीले के गर्छौं भन्दाखेरि स्प्लिट प्लट अपनाउँछौं। जस्तो मानव तपाईको यो टिलेज बाहेक चाहिँ यो इरिगेसनको ट्रिटमेन्ट छ, यसमा एउटा इरिगेसन दिने, यसमा दुईटा इरिगेसन दिने, यसमा तीनटा इरिगेसन दिने भनेपछि यो पुरै मेन प्लटमा तपाईले इरिगेसन, यसमा तीनवटा इरिगेसन दिँदाखेरि यो पानी यो पुरै प्लटमा जान्छ र यसको पानी यतातिर स्पिल हुँदैन। त्यस्तै यसमा एउटै इरिगेसन दिने हो, यसमा दुईटै इरिगेसन दिनु भनेपछि एउटा प्लटमा यहाँ एउटा इरिगेसन, यहाँ दुईटा इरिगेसन, यहाँ तीनटा इरिगेसन दिन त असजिलो हुन्छ। त्यसो भएको हुनाले म्यानेजमेन्टमा इजी होस् त्यस उद्देश्यले पनि स्प्लिट प्लट डिजाइन अपनाइन्छ। सो तीनटा कुरा मैले भने, डिग्री अफ प्रिसिजन, यदि डिग्री अफ प्रिसिजन हायर डिग्री अफ प्रिसिजन चाहिएको छ भने त्यसलाई सब प्लटमा, अनि लोअर डिग्री अफ प्रिसिजन चाहिएको छ त्यसलाई मेन प्लटमा राख्ने एउटा तरिका त्यो हो, एउटा त्यो हो। अर्को यदि दुईटा मेन इफेक्ट, दुईटा लेभल अफ फ्याक्टरको मेन इफेक्ट यदि त लार्जर छ अथवा नोन छ अथवा इजिली डिटेक्ट गर्न सकिन्छ भने त्यसलाई चाहिँ मेन प्लटमा राख्ने, अनि जसलाई चाहिँ एकदमै प्रिसाइज स्टडी गर्नुपर्ने छ भने त्यसलाई सब प्लटमा राख्ने। अनि त्यसको कुरो म्यानेजमेन्ट प्र्याक्टिसेस, क्रप म्यानेजमेन्ट प्र्याक्टिसेस, यदि कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि त्यसको एक्सपेरिमेन्टल म्यानेजमेन्ट पनि महत्त्वपूर्ण हुन्छ। अब जस्तो इरिगेसन दिनु पर्यो भने एउटा प्लटमा एउटा, दोस्रो प्लटमा दुईटा, तेस्रो प्लटमा तीनटा दियो भने त यताको पानी उता, उताको पानी उता मिसिन सक्छ। त्यसैले पुरै मेन प्लटमा एउटा इरिगेसन, अर्को मेन प्लटमा दुईटा इरिगेसन, अर्को मेन प्लटमा तीनटा इरिगेसन गरिदियो भने, इरिगेसनलाई नै मेन प्लटमा राखिदियो भने सजिलो हुन्छ गर्न। त्यस्तै टिलेज चाहिँ तपाईको ट्र्याक्टर चलाउँदाखेरि एउटा प्लट, सानो प्लटमा चाहिँ ट्र्याक्टर चलाउन गाह्रो हुन्छ। एउटै पुरै मेन प्लटमा ट्र्याक्टर चलाइदियो भने तपाईको एउटामा चाहिँ जीरो टिलेज, एउटामा कन्भेन्सनल टिलेज, एउटामा चाहिँ रिड्युस टिलेज सजिलै गरी गर्न सकिन्छ। भनेपछि क्रप म्यानेजमेन्टलाई पनि ध्यानमा राख्नुपर्छ र जसले गर्दा तपाईको एक्सपेरिमेन्ट गर्न सजिलो होस्। हो, यी सब आधारमा चाहिँ यो स्प्लिट प्लट डिजाइन अपनाइन्छ। अब यो उदाहरण अब लिनुस्, यो रामपुर कम्पोजिट छ, यो मेन प्लट भयो, अनि यहाँ चाहिँ सब प्लट छ। यो सब प्लटमा नाइट्रोजन लेभल छ। यस्तै रामपुर हाइब्रिड 10 छ, यो मेन प्लट भयो यहाँदेखि यहाँसम्म, अनि यो भित्र तीनवटा सब प्लट छ। यो यसरी छ। यो राजकुमार हाइब्रिड छ, यसमा मेन प्लट छ, यस भित्र तीनवटा सब प्लट छ। हो, यस्तो डिजाइनलाई यो एउटा रेप्लिकेसन भयो। यस्तो चारवटा रेप्लिकेसन तपाईले बनाउनु पर्ने हुन्छ, तीनवटा रेप्लिकेसन, चारवटा रेप्लिकेसन बनाउनु पर्ने हुन्छ। यस्तोलाई के भन्छ भन्दाखेरि स्प्लिट प्लट डिजाइन भन्छ। र यो धेरै एग्रोनोमिक एक्सपेरिमेन्टमा यी स्प्लिट प्लट डिजाइनको प्रयोग हुन्छ। अब यो स्प्लिट प्लट डिजाइनमा दुईटा एरर हुन्छ। त्यहाँ ख्याल राख्नुस्, त्यो ख्याल भएन भने
तपाईले चाहिँ त्यसको एनोभा मोडल पनि बनाउन सक्नुहुन्न, एनालाइसिस पनि गर्न सक्नुहुन्न। कुनै पनि जुन तपाईले एमएसस्ट्याट युज गर्नुहुन्छ, जिनेस्ट्याट युज गर्नुहुन्छ, आर स्टुडियो युज गर्नुहुन्छ, त्यसमा यो एनोभा प्रयोग हुन्छ। यो एनोभाको मोडल प्रयोग हुन्छ र यसमा चाहिँ दुईवटा इरर छ। एउटा चाहिँ मेन प्लट फ्याक्टरको इरर छ भने अर्को सब प्लट र इन्ट्र्याक्सन इफेक्टको इरर छ। भनेपछि यसमा कस्तो हुन्छ भन्दाखेरि सोर्स अफ भेरिएसनमा रेप्लिकेसन R-1, मेन प्लट फ्याक्टर A -1, इरर A R-1 into A-1, सब प्लट फ्याक्टर B B-1, डिग्री अफ फ्रिडम A into B A-1 into B-1, इरर B A into R-1 AB-1 अनि टोटल RAB-1। यसको एनोभा मोडल यस्तो हुन्छ र तपाईले यो एनोभा मोडल जानेकै हुनुपर्छ। तपाईले यसलाई प्र्याक्टिस गरेर आउनुस्। अनि प्र्याक्टिकल नोटबुकमा त लेख्ने नै हो, तर पनि तपाईले एक्जामिनेसनमा प्र्याक्टिस गरेर आउनुस्। लेख्न सक्नु भएन भने यु कान्ट पास दिस कोर्स बिकज दिस इज भेरी इम्पोर्टेन्ट हो। यसका एनोभा मोडलमा रेपको R-1, मेन प्लट फ्याक्टर A-1, इरर R-1 into A-1, सब प्लट फ्याक्टर B B-1, A into B A-1 into B-1, इरर B A into R-1 into AB-1, total RAB-1. So this is the ANOVA model of the split plot design. Okay, so you understood the what is a split plot design? मैले भनेको कुराहरु, what is a split plot design? What do you mean by main plot factor and subplot factors, and the precision of the main plot factors and subplot factors, layout of the main plot factors and subplot factors, split plot design. This is also the layout of the split plot design, and this is how it considers the degree of precision, relative size of main effect, management practices, and then this is the further layout of the split plot design, and this is the ANOVA model of the split plot design. So this is all about the, in brief, this is all about the split plot design. Now the another very important design used in the agronomic experiment is a strip plot design. A strip plot design, this is also very important design. So you try to understand what is a strip plot design. I will explain, and then I will explain all the about the precision, management, everything. So in a strip plot design, there are three different plots. In a strip plot design, there are three different plots. One is called vertical factor, so vertical plots. Then another is horizontal factor, then we call it horizontal plots. And then there is a intersection plot, that is interaction between the two. So there are three plots in a strip plot design. One vertical strip, and then the intersection of the vertical and horizontal strip. So there are actually three different plots in the strip plot design. One is the vertical strip, another is the horizontal strip, and then there is a intersection between vertical and horizontal strip, that is intersection plot. Vertical strip plot, horizontal strip plot, and intersection plot. Oh, यो strip plot design मा तीन किसिमका प्लट हुन्छ। जस्तो अघि नै स्प्लिट प्लट डिजाइनमा मेन प्लट र सब प्लट भने, त्यस्तै यसमा भर्टिकल प्लट हुन्छ, अनि हरिजेन्टल प्लट हुन्छ, अनि इन्टरसेक्सन प्लट हुन्छ। तीनटा प्लटहरु हुन्छ। म अहिले फोटो देखाएपछि, फिगर देखाएपछि तपाई बुझ्नुहुन्छ। र यसमा प्रिसिजन अफ द इन्ट्र्याक्सन इफेक्ट इज हायर देन द मेन इफेक्ट। मैले भने यदि तपाईको दुईटा फ्याक्टर छ, एउटा चाहिँ भेराइटी
पाँचवटा भेराइटी छ र पाँचवटा नाइट्रोजन लेभल छ, त्यसलाई स्ट्रिप प्लटमा गर्नुहुन्छ भने तपाईको भेराइटी बीचको इफेक्ट अथवा नाइट्रोजन बीचको इफेक्ट भन्दा पनि इन्ट्रेक्सन कुन चाहिँ भेराइटी कुन चाहिँ नाइट्रोजन लेभलमा बढी राम्रो छ भन्ने कुरोलाई इन्ट्रेक्सन इफेक्ट भन्छ र त्यो इन्ट्रेक्सन इफेक्टको प्रिसिजन चाहिँ सबभन्दा बढी स्ट्रिप प्लट डिजाइनमा हुन्छ। त्यसैले खास गरेर जति पनि हामी दुई वा दुईभन्दा बढी फ्याक्टरका एक्सपेरिमेन्टहरू गर्छौँ त्यसमा हामीले जान्न खोजेको कुरो के हो भन्दाखेरि इन्ट्रेक्सन इफेक्ट नै जान्न खोजेको हो र यसमा इन्ट्रेक्सन इफेक्टको प्रिसिजन सबभन्दा बढी स्ट्रिप प्लट डिजाइनमा हुन्छ, हायर देन द मेन इफेक्ट। मेन इफेक्ट भन्दा precision of the interaction effect is higher than the main effect र यसमा कतिपय अवस्थामा यसमा म्यानेजमेन्ट चाहिँ सजिलो हुन्छ। जस्तो पुरै भर्टिकल स्ट्रिपमा एउटा ट्रिटमेन्ट हुन्छ भने पुरै हरिजेन्टल स्ट्रिपमा अर्को ट्रिटमेन्ट हुन्छ भनेपछि ट्रिटमेन्टलाई भनेपछि तपाईले एक्सपेरिमेन्ट लगाउन एक्सपेरिमेन्टलाई सञ्चालन गर्न म्यानेजमेन्ट गर्न चाहिँ सजिलो हुन्छ। अनि जस्तो एउटा सिंगै स्ट्रिपमा एउटा इरिगेसन छ अनि अर्को हरिजेन्टल स्ट्रिपमा नाइट्रोजनका लेभल छन् भनेपछि यो म्यानेजमेन्टलाई एक्सपेरिमेन्टको म्यानेजमेन्ट पनि सजिलो होस् त्यो उद्देश्यले यो यस्तो किसिमको चाहिँ के भन्छ डिजाइन सुटेबल हुन्छ। सो दिस इज अबाउट द स्ट्रिप प्लट डिजाइन। अब यसमा हेर्नुस् तपाईसँग तीनटा भेराइटी छ US 312 सावित्री र राधा 4 भने यसलाई US 312 सावित्री र राधा 4 लाई तपाईले भर्टिकल प्लटमा राख्नु भएको छ। भर्टिकल प्लटमा राख्नु भएको छ भनेपछि यसको मतलब के हो भन्दाखेरि US 312 यो सबै प्लटमा US 312 हुन्छ। यो पुरै भर्टिकल स्ट्रिपमा US 312 हुन्छ, यो सबै भर्टिकल स्ट्रिपमा सावित्री हुन्छ, यो सबै भर्टिकल स्ट्रिपमा राधा 4 हुन्छ। त्यस्तै तपाईको चारवटा नाइट्रोजनको लेभल छ र अब यो US 312 सावित्री राधा 4 यसलाई चाहिँ तपाईले रेन्डोमाइज गर्नुपर्छ। डिफरेन्ट रेप्लिकेसनमा फरक फरक ठाउँमा यो हुन्छ। त्यस्तै अब तपाईको चारवटा नाइट्रोजन लेभल छ 40 किलो 80 किलो 120 किलो र 160 किलो भनेपछि यसलाई चाहिँ हरिजेन्टल स्ट्रिपमा तपाईले राख्नु भएको छ। हरिजेन्टल स्ट्रिप भनेको यो पुरैमा चाहिँ के हुन्छ भन्दाखेरि 40 किलो नाइट्रोजन हुन्छ। यसमा पनि 40 किलो, यसमा पनि 40 किलो, यसमा पनि 40 किलो, यसमा पनि 80 किलो, यसमा पनि 80 किलो, यसमा पनि 80 किलो, यसमा पनि 120 किलो, यसमा पनि 120 किलो, यसमा पनि 120 किलो, यसमा पनि 160 किलो, यसमा पनि 160 किलो, यसमा पनि 160 किलो हो यसलाई चाहिँ भर्टिकल स्ट्रिप, यसलाई चाहिँ हरिजेन्टल स्ट्रिप र यो जुन भयो यो मानम यो भयो यो के भयो भन्दाखेरि US 312 र नाइट्रोजन 80 केजी को इन्ट्रेक्सन भयो। यसलाई इन्ट्रेक्सन इफेक्ट भन्छ। द इन्टरसेक्सन प्लट भयो यो इन्टरसेक्सन प्लट अफ US 312 एन्ड नाइट्रोजन 80 किलो इन्टरसेक्सन प्लट अफ द US 312 एन्ड नाइट्रोजन 40 किलो हो। यो इन्टरसेक्सन मा यसको इफेक्ट के भन्छ यसलाई इन्ट्रेक्सन इफेक्ट भन्छ। यो इन्ट्रेक्सन इफेक्टको प्रिसिजन स्ट्रिप प्लटमा सबैभन्दा बढी हुन्छ हो। त्यसै भएर इन्ट्रेक्सनको इफेक्ट यदि राम्रैसँग प्रिसाइजली बुझ्नु पर्यो भने यु शुड गो फर द स्ट्रिप प्लट डिजाइन। स्ट्रिप प्लट डिजाइनमा पनि हाम्रा एग्रोनोमीका थुप्रो एक्सपेरिमेन्टहरू भइरहेका हुन्छन् र यो स्ट्रिप प्लट त्यसकारण चाहिँ जान्न जरुरी छ। ओके देन अब यसका एनोभा मोडल के हुन्छ। अब जस्तो स्प्लिट प्लट डिजाइनमा तपाईले दुईवटा इरर थियो भने यो स्ट्रिप प्लट डिजाइनमा तीनवटा इरर हुन्छ। तीनवटा इरर हुन्छ। अब र यो रेप भइहाल्यो रेप्लिकेसन को डिग्री अफ फ्रीडम R-1 हरिजेन्टल फ्याक्टर A भयो यसको डिग्री अफ फ्रीडम A-1
अनि त्यसपछि एरर ए भो r-1 into a-1 त्यसपछि भर्टिकल फ्याक्टर b भो b-1 एरर b भो r-1 into b-1 अनि त्यसपछि a into b a-1 into b-1 अनि त्यसपछि एरर c r-1 into a-1 into b-1 and total ra-b-1. Oh, this is the ANOVA model of the strip plot design. तपाईले जुनसुकै कम्प्युटर को सफ्टवेयर प्रयोग गर्नुस्, आजभोलि सबैले सफ्टवेयर प्रयोग गर्छ र पहिले चाहिँ तपाईले यसको हातैले गर्न सक्ने किसिमको क्यापेसिटी डेभलप भयो भने त्यो सफ्टवेयर पनि राम्रोसँग बुझ्न सकिन्छ। तर जे होस्, तपाईले हातले गर्न नचाहे पनि सफ्टवेयरले गर्ने हो भने पनि एमएस्ट्याट, जेनेस्ट्याट, इरिस्ट्याट, सास के भन्छ आर स्टुडियो जुनसुकै तपाईले सफ्टवेयर प्रयोग गर्ने हो भने स्ट्रिप प्लट डिजाइनको लागि यो एनोभा मोडल चाहिँ तपाईले प्रयोग गर्न सक्नुपर्छ र यो एनोभा मोडलबाट तपाईले एनालाइसिस गर्नुपर्छ। रेपको r-1 हरिजोन्टल फ्याक्टर a-1 एरर r-1 into a-1 vertical factor b-1 error b r-1 into b-1 अनि a into b a-1 into b-1 error c r-1 into a-1 into b-1 total ra-b-1. So this is the ANOVA model of the के भन्छ strip plot design. So this is in brief. I have explained all the different design and तपाईले यो दोस्रो practical experimental design, study of the experimental design भनेर आफ्ना भाषामा अनि यसका चाहिँ लेआउट प्लान आफ्नो के भन्छ तरिकाले लेखेर यो बुझाउनु पर्ने हुन्छ। We have finished the two practical. One is the fundamental principles of the experimental design, fundamental principles of the field experimentation, and दोस्रो study of the experimental design. र यसमा तपाईले एक्सरसाइज पनि गर्नुपर्ने हुन्छ। कस्तो एक्सरसाइज गर्ने हो भन्ने कुरो म अहिले दिन्छु। यो एक्सरसाइज you have to do it. Okay, I will show the exercise. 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 Experimental design. Okay. अब तपाईले प्र्याक्टिकलमा यो एक्सरसाइजहरु गर्नुपर्ने हुन्छ। यो एक्सरसाइज नम्बर 1 छ। तपाईले लेख्नुहुन्छ भने लेख्नुस्, अन्यथा म यसलाई चाहिँ इमेल गरेर पठाइदिन्छु। यो एक्सरसाइज प्र्याक्टिकल नम्बर तेस्रो प्र्याक्टिकल एक्सपेरिमेन्टल डिजाइनको तेस्रो प्र्याक्टिकलमा यो गर्नुपर्छ। An agronomist wanted to test 3 crop establishment methods: zero tillage, conventional tillage, and permanent bed planting, and mulching with and without, irrigation level, no irrigation, irrigation at vegetative stage, irrigation at vegetative and reproductive stage on maize hybrids. हो, यो एउटा एक्सरसाइज छ। अब यसमा के गर्नुपर्ने म अहिले बताउँछु। त्यसपछि एक्सरसाइज 2, an agronomist wanted to test 4 maize hybrids at 4 levels of nitrogen. अनि तेस्रो एक्सरसाइज छ, an agronomist wanted to test 4 wheat varieties and 4 date of planting and 4 levels of nitrogen. हो, गर्न चाहेको छ। अब तपाईले लेख्नु पर्ने के छ भन्दाखेरि प्रत्येक एक्सपेरिमेन्ट को इन्ट्रोडक्सन लेख्ने। इन्ट्रोडक्सन मा तपाई बुझिराख्नुस्। इन्ट्रोडक्सन मा के लेख्ने? इम्पोर्टेन्स, स्टेटमेन्ट अफ द प्रब्लम and rationale of the study. 3 things: importance, statement of the problems,
एन्ड रेसनल अफ द स्टडी हो। यो तीनटा चीज लेख्ने, अनि इन्ट्रोडक्सनमा, अनि त्यसपछि त्यही इन्ट्रोडक्सनमा अब्जेक्टिभ अफ द एक्सपेरिमेन्ट लेख्ने, त्यसमा रेसनल अफ स्टडी मैले भनिसकेँ, अनि त्यसपछि ट्रिटमेन्ट्स कुन कुन हुन्छ त्यो लेख्ने, रेप्लिकेसन कतिवटा हुन्छ त्यो लेख्ने, इन्डिभिजुअल प्लट साइज कति हुन्छ, ग्रस एक्सपेरिमेन्टल एरिया कति हुन्छ, एक्सपेरिमेन्टल डिजाइन कुन हुन्छ, के कति कारणले तपाईले त्यो एक्सपेरिमेन्टल डिजाइन छान्नुभयो, एक्सपेरिमेन्टल डिजाइन विथ रिजन्स, अनि त्यसपछि सबभन्दा महत्त्वपूर्ण लेआउट प्लान चाहिँ लेख्नु पर्यो, अनि त्यसपछि एनोभा टेबल विथ डिग्री अफ फ्रिडम एन्ड अब्जर्भेसन टु बी रेकर्डेड। यो तीनटा एक्सरसाइजको लागि तपाईले यो कुरो गर्नुपर्ने हुन्छ। इन्ट्रोडक्सन एन्ड ब्याकग्राउन्ड, इन्ट्रोडक्सनमा चाहिँ इम्पोर्टेन्स अफ द क्रप्स, एन्ड त्यसपछि स्टेटमेन्ट अफ द प्रब्लम एन्ड रेसनल अफ द स्टडी, यो तीनटा चीज इन्ट्रोडक्सनमा हुन्छ। त्यसपछि अब्जेक्टिभ अफ द एक्सपेरिमेन्ट हुन्छ, त्यसपछि यो रेसनल अफ द स्टडी त्यसैमा गयो, त्यसपछि ट्रिटमेन्ट्स हुन्छ, रेप्लिकेसन्स हुन्छ, त्यसपछि इन्डिभिजुअल प्लट साइज कति हुन्छ त्यो तपाईले ड्रइङ गरेर इन्डिभिजुअल प्लटको देखाउनु पर्छ, ग्रस एक्सपेरिमेन्टल एरिया कति हुन्छ, एक्सपेरिमेन्टल डिजाइन कुन चाहिँ लगाउन सकिन्छ, के कति कारणले त्यो एक्सपेरिमेन्टल डिजाइन तपाईले युज गर्नुभयो त्यो पनि लेख्नु पर्छ, लेआउट प्लान बनाउनु पर्ने हुन्छ, अनि त्यसपछि एनोभा टेबल विथ द डिग्री अफ फ्रिडम बनाउनु पर्ने हुन्छ, एन्ड अब्जर्भेसन टु बी रेकर्डेड, अनि त्यसको लागि कुन कुन अब्जर्भेसन लिन सकिन्छ त्यो कुरो पनि यहाँ लेख्नु पर्ने हुन्छ। यो तीनटा एक्सरसाइज तपाईले तीनटा प्र्याक्टिकल गरेर देखाउनु पर्ने हुन्छ। यु हैव टु डू 3 practical, 1 principles of the field experimentation, experimental design, and exercise on the experimental design. These are the 3 practicals that you have to do. Okay, so this is actually all I have finished. Then I will now ask the question to you, or you may ask the question to